सम्पूर्ण मित्रहरूमा नमस्कार छ। आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ। म पनि आरामै छु। कोरोनाको महामारीले संसार नै यतिखेर तहस नहस भएको बेलामा हाम्रो समुदाय पनि पक्कै पनि योबाट टाढा छैन। अझै भन्ने हो भने आर्थिक अवस्था कमजोर भएका हाम्रा समुदायका मानिसहरू यतिखेर हतोत्साहित र कसरी छाप टार्ने भन्ने चिन्तामा छन्। त्यसको साथसाथमा हामीलाई सामाजिक जुन किसिमको विभेद छ त्यो विभेदले पनि सताएको छ। पोखरामा अस्ति भर्खरै मृत्यु संस्कारको निम्ति क्रियापुत्री भवनमा बस्ने विवादमा त्यहाँको उपल्लो जात भनाउँदा व्यक्तिहरूबाट फेरि पनि सताइएको छ। त्यहाँको त्यसै क्षेत्रको सांसदलेसम्म यी सबै कुराहरू मिलाउनको निम्ति चाहिँ उपल्लो जातका मानिसहरूको साथ दिएर यो कुरालाई दबाउने कोसिस गरेका छन्। हामी सबै यो कुराको जानकार छौँ, तर पनि हामी केही गर्न सक्दैनौँ, केही गरेका छैनौँ। आज यसै विषयमा यहाँको विषयमा अलिकति कानुनी कुराहरू र कहिलेदेखि चाहिँ के भएको र नेपालले गरेको अन्तर्राष्ट्रिय सन्धिहरूमा जुन किसिमको हस्ताक्षर छ त्यसले चाहिँ कस्तो किसिमको काम गरेको छ या छैन भन्ने कुरामा चाहिँ अलिकति सोच्नेछौँ। आजको विषय मैले लिएको छु डाक्टर बाबासाहेब अम्बेडकरको भनाइमा रहेर चाहिँ आजको विषयलाई चाहिँ मैले तोकेको छु। शिक्षित बनौँ, सङ्गठित रहौँ र सङ्घर्ष गरौँ। शिक्षा र सङ्गठित र सङ्घर्ष यो तीनटै कुराहरू हुन आवश्यक छ। जबसम्म यो तीनटा कुराहरू हाम्रो समुदायमा हुँदैन तबसम्म चाहिँ हामी जतिसुकै लडे तापनि हामीले अर्काको विरोध गरेर मात्रै समस्याको समाधान हुँदैन। त्यो हुनको लागि चाहिँ हाम्रै मानिसहरू हामी आफै पनि शिक्षित बन्नुपर्छ, सङ्गठित हुनुपर्छ र सङ्घर्ष गर्नुपर्छ। वैचारिक चिन्तनलाई बढाउँदै हामीले कानुनी आधारमा के कुराहरू छन् त्यो कुराको जानकार भएर लेखेर सञ्चार माध्यमबाट बारम्बार हाम्रा कुराहरू राखेर सैद्धान्तिक रूपले हामीले लड्नुपर्छ। हाम्रै छिमेकमा भएका उपल्लो जातका मानिसहरूको हामीले त्यसै छिमेकमा बसेर मुङ्रे विरोध गर्नुभन्दा पनि वैचारिक कुराहरू चाहिँ हामीले गर्न आवश्यक छ। जबसम्म हामीले यी कुराहरू गर्दैनौँ तबसम्म चाहिँ हामी जहिले पनि पछि हुन्छौँ। म यहाँहरूलाई एउटा कुरा मेरो आफ्नो जीवनको कुराहरू भनेर चाहिँ म अगाडि बढ्न चाहन्छु। मेरो काकाको छोराको नागरिकताको फर्म भर्नुपर्ने थियो। संयोगले म काकाको घरमा पुगेको थिएँ। मेरो काकाले त्यो फर्म मलाई भर्न दिनु भएन। मेरो छिमेकी घर त्यो घरको व्यक्तिलाई बोलाएर एउटा भाइलाई बोलाएर उसलाई त्यो फर्म भर्नको निम्ति बोलाउनु भयो। अनि त्यो भाइले के भन्यो भने सागर दाइ त यहीँ हुनुहुन्छ, उहाँलाई भन्न लगाउँदा हुन्छ नि, उहाँ त पढे लेखेको मभन्दा धेरै पढे लेखेको मान्छे हुनुहुन्छ भने। त्यो भाइ भर्खर 10 क्लास पढ्दै थियो जुन समयमा म मास्टर गर्दै थिएँ। तर मेरो काकाले मलाई विश्वास गर्नु भएन, त्यो छिमेकीलाई विश्वास गर्नुभयो जो भर्खर 10 क्लास सुरु गरेको छ। मैले भने तिमी आफै नि फर्म भरिदेऊ नि त। अनि त्यो छिमेकी भाइले मलाई सोध्दै त्यो नागरिकताको फर्म भर्यो। मेरो काकालाई मलाई भन्दा बढी त्यो छिमेकीको विश्वास थियो, तर त्यो छिमेकी बच्चा जसले मेरै सल्लाहमा त्यो नागरिकताको फर्म भरेर मेरो काकालाई दियो। यो हाम्रो परिस्थिति हो। हामी हाम्रै घरबाट सङ्घर्ष गर्नुपर्ने आवश्यक छ। यो सङ्घर्ष बाहिर भन्दा आफैबाट पनि गर्नुपर्ने आवश्यक छ। जातिगत विभेद र छुवाछुत प्रथालाई समाप्त पार्नका लागि एउटै बाटो छ, त्यो हो डाक्टर बाबासाहेब अम्बेडकरको नारा शिक्षित बनौँ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। जातीय विभेद भनेको के हो?
जातीय विभेदलाई अंग्रेजीमा रेसियल या डिस्क्रिमिनेसन भनिन्छ। जातीय विभेदको 5 वटा आधारहरू छन्। एक जन्मको आधारमा गरिने विभेद छ, दोस्रो वंशको आधारमा गरिने विभेद, तेस्रो वर्णको आधारमा, आँखाको रङ, छालाको रङ, कपालको रङको आधारमा गरिने विभेद। तर यस्ता विभेद मात्र नभएर सांस्कृतिक पहिचान, भाषा, धर्म आदिको आधारमा हुने विभेद जातीय विभेद हो। मानव अधिकारको हकमा यो कुरा आउँछ। नेपालमा जातीय विभेद छ कि छैन भन्ने कुरा संसारले जहिले पनि सोचिरहन्छ र हामी पनि कोही छ भन्छौँ, कोही छैन भन्छौँ। आफ्नै आफ्नै कुराहरू छ। तर जङ्गबहादुर राणाको मुलुकी ऐनमा जातीय विभेदलाई एउटा स्वाभाविक प्रक्रिया मानेर कानुन बनाएको थियो, जसले सम्पूर्ण जनता, सामाजिक सांस्कृतिक समूह, जात जातिहरूलाई तल र माथिको वर्णक्रममा राख्यो। उच्च र तल्लो जातको सीमा रेखा कोरियो। उच्च जात हुनुको मतलब उच्च किसिमको अवसर प्राप्त गर्नु, उच्च ओहदामा बस्नु, उच्च सुविधाहरू उपभोग गर्नु। तल्लो जातलाई हेप्न र कब्जाउनको लागि स्वाभाविक रूपमा अधिकार पाउनु भन्ने त्यो किसिमको बुझाइ थियो। त्यस्तै तल्लो जात हुनुको मतलब चाहिँ तल्लो स्तरको काम गर्नु, कम सम्मान पाउनु र माथिल्लो जातिबाट हेपिएर बस्नु, उनीहरूको सेवामा तल्लिनु हुनु भन्ने नै त्यो समयको संविधानमा थियो। नेपालमा जातीय विभेदलाई एक हिसाबले स्वाभाविक रूपमा मानिँदै आयो। सन् 1990 पछि लोकतान्त्रिक प्रक्रिया सुरु भए लगत्तै त्यस्तो उच्च नीचलाई लोकतन्त्रको विरोध भएको, मानव अधिकारको विरोध भएको आवाजहरू उठ्न थाले। तर अहिले पनि कतिपय मान्छेहरू जातीय र जन्मको आधारमा अरूलाई हेप्नलाई एकदम स्वाभाविक मान्नेहरू हामीसँग प्रशस्तै छन्। त्यो हाम्रो छिमेकमा हुन सक्छ, हाम्रो समाजमा, राजनीतिक परिवेशमा, धार्मिक परिवेशमा, सामाजिक परिवेशमा यी कुराहरू प्रशस्त मात्रामा अहिले पनि हामी देख्छौँ। नेपालमा जातीय विभेदबाट विशेषतः कुन कुन समुदाय पीडित भएको भन्ने कुराहरू थाहा पाउनुपर्छ। मैले यो चाहिँ एउटा जनजाति यो वेबसाइटबाट चाहिँ केही कुराहरू तानेको छु यहाँभन्दा तलको चाहिँ, जसले यहाँलाई अझै बुझ्नको निम्ति सहायता हुन सक्छ। हिन्दू वर्णाश्रमको जाति प्रथा रूपको छुवाछुत प्रथाबाट प्रत्यक्ष रूपमा जातीय विभेदमा दलित समुदायहरू परेका छन्। नेपालमा पहाडमा 5 समूहका र तराईमा 10 समूहका दलितहरू पर्दछन्। उनीहरू नै छुवाछुतको हिसाबले जातीय विभेदमा परेका छन्। अनि यही समुदायभित्र पनि को भन्दा को ठुलो, को भन्दा को ठुलो, को भन्दा को ठुलो भन्ने छ। यहाँ हामी सबैलाई थाहा छ। दलित समुदायभित्र पनि दलितहरू प्रशस्त मात्रामा छन्। दलितले नै पेलेको दलितहरू प्रशस्त मात्रामा हामी देख्दछौँ। हामी दलित उत्थानको कुरा गर्दै गर्दै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी दलितभित्र पनि दबिएका दलितहरू छौँ। म फेरि एउटा घटना यहाँलाई उजागर गर्न चाहन्छु। म सर्लाही जिल्लाको घारीबथान भन्ने ठाउँमा मलाई लाग्छ 65-64 सालका कुराहरू हुन सक्छ। मेरो सानो बुवा आफै दलित मुक्ति मोर्चाको त्यो ओडाको अध्यक्ष या त्यो क्षेत्रको अध्यक्ष हुनुहुन्थ्यो। तर उहाँको छोरीको बिहा थियो। त्यो बिहामा भान्सा 2टा थियो। एउटा भान्सा उपल्लो जातिको लागि थियो भने एउटा चाहिँ हामी सबैको लागि थियो। मैले उहाँलाई भने, तपाईँ दलित मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ अनि तपाईँकै घरमा 2टा भान्सा?
मैले त्यो खाने कुरा खाउँ नखाउँ भन्ने कुराहरू दुविधामा भएँ। तर म चाहिँ ती कुराहरूबाट असन्तोक हुँदाहुँदै पनि सबै कुराहरू देखेर अनदेखा भएर बस्नुको पीडा र आफूलाई छुवाछुत मुक्त अभियानको एउटा अभियन्ता भन्दै गर्दाखेरि लाज लागेको थियो। हामी हाम्रै घरमा हुने कार्यहरूमा 2टा भान्सा राख्छौँ। यहाँलाई अर्को एउटा जानकार होस्, त्यो भान्सा चाहिँ 3 किसिमको भान्सा थियो। एउटा बाहुन क्षेत्री लगायतका समुदायको लागि बनाएको भान्सा थियो भने एउटा चाहिँ कामी समुदायको लागि थियो त्यो भान्सा। तेस्रो चाहिँ दमे समुदाय जो आफन्तहरू थिए उनीहरूको लागि थियो। 3 किसिमको भान्सा। सोच्नुहोस्, दलित मुक्ति मोर्चाको अध्यक्षको घरमा 3टा भान्सा छ। कामीलाई दमैले छोएको पचेन, उनीहरूले खान चाहेन भने दमैले र छोएको बाहुनले किन खाने भन्ने बाहुनको भनाइ पनि स्वाभाविक हुन सक्छ। यस्ता कुराहरू तपाईको र मेरो घरमा अझै पनि छ, जीवितै छ। अहिले म यहाँ जहाँबाट बोलिरहेको छु यतिखेर म अमेरिकामा छु। 2 वर्ष अगाडि म मेरो ठुली आमाको छोरीको विवाहमा सिन्धुली पुगेको थिएँ। त्यहाँ पनि 2टा भान्सा थियो। मैले विरोध गरेँ। र विरोध गर्दाखेरि भान्जीको मामाले विरोध गर्दाखेरि त्यति राम्रो नसुहाउने। तर मैले खाना चाहिँ बाहुन क्षेत्रीले जहाँ खाएँ त्यही नै खाएँ। यस्ता कुराहरू हाम्रा घरमा छ्याप्पै छन्। मेरो आफ्नै काका भन्दा पनि हजुरबुवा पछिको सन्तान पछिको काका यसरी छुट्टिएको। उहाँ पनि सिन्धुली जिल्लामा। उहाँको छोरीको बिहामा गइन्। उहाँको छोरीको बिहामा पनि 2 किसिमको भान्सा। यहाँलाई जानकारी होस्, त्यो घरमा 3 जना छोराहरू चाहिँ शिक्षक थिए, अहिले पनि छन्। उनीहरू त्यही गाउँको विद्यालयमा पढाउँछन्। तर त्यही विद्यालयमा पढाउने शिक्षकको घरमा पनि 2टा भान्सा। यो तपाईको र मेरो घरमा जीवित साँचो कुराहरू हो, पचाउन हामीलाई गाह्रो हुन्छ, तर यथार्थ त्यही नै हो। अनि यो उच र नीच भन्ने जाति बीच भित्रको पनि जुन किसिमको द्वन्द्व छ त्यो चाहिँ साह्रै नै असह्य छ। यसलाई हामी कसरी हेर्छौँ बुझ्नुपर्ने कुरा छ। त्यसैगरी अर्को बाहुन क्षेत्रीले अर्को हेप्ने, त्यसपछि अलिकति हेपा प्रविधिमा इन्डाइरेक्टली प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा पर्ने समुदाय चाहिँ आदिवासी जनजातिहरू पनि पर्दछन्। मातृभाषा बोल्दा अनपढ असभ्य हुने, परम्परागत खानपान खायो भने अपराधी वा फोरी हुने, जस्तै गाईको मासु खाँदा कानुन लाग्ने, जेल जानुपर्ने कुरा जाति विभेद नै पर्छ। जसलाई जन्म, वर्ग र वंशको हिसाबले पनि जाति विभेद नै भन्न सकिन्छ। किनभने आदिवासी जनजातिहरू रेसको हिसाबले पनि फरक छन्। उनीहरू मंगोलियन समुदायबाट आएका र उच्च जातिहरू आर्यन समुदायबाट आएको कुरा यहाँ जोडिन सक्छ। तर नेपालमा रेसियल कुरा गर्दा अलिक अमिल्दो र जेलिएको लाग्ने अवस्था छन्। बाहुन क्षेत्रीय र दलित दुवै आर्यन समुदायबाट हो। मेरो एकजना मित्र हुनुहुन्थ्यो जो चाहिँ पाठक ब्राह्मण हुनुहुन्छ। उहाँको वर्ग र मेरो चाहिँ एउटै नै थियो। हाम्रो बरमथाम र थियो भनेदेखि उनको पनि त्यही थियो। यसकारणले उनले मलाई के भन्थ्यो भने तपाईँ र हामी त दाजुभाइ हौं, तर उनी बाहुन थिए, म चाहिँ दमाई। यी हामी सबैको कथाहरू हुन्। एक्चुअली म नेपालमा कृषिमा र अन्य समुदाय बीचमा निकै काम गरेँ। कृषिमा काम गर्ने क्रममा म सिन्धुली जिल्लाको एउटा गाउँमा पुगेको छु। मेरो साथी थिए, पाठक साथी र म।
अनि खाना खाँदै थियौँ, बाहुनको घरमा बसेर भित्र बसेर खाना खाँदै थियौँ। त्यतिखेर जातको कुरा सोधियो, तपाईँ के थरी भन्नुभयो। उहाँले, मेरो साथीले, उहाँले पाठक भन्नुभयो, मैले म सागर बैजू भने, मेरो थर चाहिँ बैजू। बैजू भनेको के हो भनेर सोध्नु भयो। मैले दमाई भने। ए तपाईँ पनि दमाई? त्यसो तपाईँ दमाई हो भने म पनि दमाई भनेर त्यो बाहुनले जिस्केर कुरा भयो। वास्तवमा म दमाई थिएँ, उनले विश्वास गरेन, त्यो उनको कुरा छ। अनि मेरो पाठक साथीले भन्नुहुन्थ्यो, सागरजी तपाईँसँग हिँड्दाखेरि चाहिँ अलिकति यो जातको कुरालाई चाहिँ अलिकति साइलेन्ट राख्नुपर्छ कि। मेरो साथी, जसले जात मान्दै नमान्ने साथीको पनि भनाइ चाहिँ त्यस्तो थियो। हामी सबैजना यी कुराहरू बुझ्न सक्छौँ। आदिवासी जनजातिहरूले आफ्नो मातृभाषा बोल्दैमा र त्यो परम्परागत गाई गोरु त पहिला मर्दाखेरि पनि खान्थे उनीहरूले, बाहुन क्षेत्रले बोलाएर खुवाउँथे, त्यो खाँदाखेरि पनि अहिले जेल जाने अवस्थाहरू छ। धार्मिक दृष्टिकोणले पनि विभेदमा परेका कयौं दलित समुदायहरू छन्, मुस्लिम समुदायहरू छन्, क्रिस्चियन समुदायहरू छन्, अनि आदिवासी जनजाति समुदाय पनि छन्, दलित पनि त्यसैमा परेका छन्। भाषिक र भौगोलिक हिसाबले विभेदमा समुदाय पनि छ र मधेसी समुदाय पनि छ। यी सबै समुदायहरू चाहिँ विशेष गरेर परिराखेका छन्। नेपालमा रेसियल कुरा गर्दा अलिक अमिल्दो प्रकारका कुराहरू छँदैछन्। धेरै पहिलेदेखि नेपाल जातीय विभेद उन्मूलन सम्बन्धित महासन्धिको पक्ष राष्ट्र छ, तर यो अझैसम्म अन्त्य भएको छैन। अन्तर्राष्ट्रिय रूपमा के उपाय छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा, तपाईँले र मैले थाहा पाउनुपर्ने पहिलो कुरा चाहिँ हामीले के छ भनेदेखि उच्च जातको मानव समुदायको रूपमा रहेको हेपा मानसिकतामा परिवर्तन आउनु पर्दछ। त्यो मानसिकतालाई लोकतन्त्र विरोधी प्रविधि हो, मानवाधिकारको विरोधी हो भनेर आत्मसात गर्नुपर्छ। राज्यले त्यतिखेर मात्र कार्यक्रमहरूलाई प्रभावशाली रूपमा लागू गर्न सक्छ जतिखेर शिक्षित समुदायले त्यो कुरालाई आत्मसात गर्दै अगाडि लैजान्छ। नेपालमा दलित, आदिवासी र मधेसमा रहेका मधेसी दलितहरू कुनै पनि समुदायको जातीय विभेद चाहँदैनन् यिनीहरूले। तर उच्च जातिका समुदायले निरन्तर दिइरहेका छन्, हेपिरहेका छन्। उच्च जातिमै विभेद नगर्ने चेतना र साहस हुनुपर्दछ। अमानवीय व्यवहारलाई चिन्न सक्नु पर्यो र आफू पनि मानव हुने र अरूलाई पनि मानव ठान्ने, मान्ने र त्यही अनुरूप व्यवहार गर्ने प्रविधिको विकास हुनुपर्दछ। साथै जो विभेदमा परेका छन् उनीहरूलाई पनि त्यो विभेदलाई नकार्ने चेतना चाहिन्छ। यसमा राज्यले पनि शक्तिशाली समूहको सट्टा विभेदित समूहको पक्षमा नीतिगत र प्रतिक्रियागत रूपमा आवश्यक सहयोग गर्दछ। अचम्मको कुरा के छ भने जातीय आधारमा कुनै केस पर्छ भनेदेखि पुलिसबाटै त्यो मान्छे छुटेर आउँछ, किनकि पुलिसमा रहेका अधिकांश मानिस, उच्च ओहदामा भएका मानिसहरू बाहुन क्षेत्रीय नै छन्। मैले धेरै केसहरू देखेको छु। यहाँलाई जानकार होस्, एउटा समयमा बौद्धमा त्यो एरियामा भएका दलित समुदायका बालबालिकाहरूलाई पढाउनु पर्छ भनेर स्कुलमा, त्यहाँ महेन्द्र बौद्ध माध्यमिक विद्यालयमा चाहिँ त्यहाँनिर फ्रीमा पढाउनु पर्छ भनेर जुन किसिमको लबिङ गर्ने क्रम थियो र दलित समुदाय अर्थात् परियार समुदायको बीचमा शिक्षामा सबैजना अब्बल हुनुपर्छ, काममा राम्रो हुनुपर्छ अनि व्यावसायिक ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा लाग्दै गर्दाखेरि 58-59 सालतिर हुनुपर्छ त्यो अभियानको एकदम चरम उत्कट उसमा काम भइराखेको थियो, जसमा हामीले मुटुको बिमारीलाई पनि सहायता गरेर उपचार गरेका थियौँ भने
दलित समुदायका या परियार समुदायका मानिसहरू कसैको मृत्यु हुन्छ भनेदेखि कसैको हात नफैलाइकन उनीहरूको मृत्यु संस्कार हुनुपर्छ भनेर त्यो समयमा अभियान लगाएको थियो र गाउँबाट आउने परियार समुदायका भाइ बहिनीहरू जो पढ्न चाहन्छन् उनीहरूलाई कामको व्यवस्था र पढ्ने व्यवस्था पनि मिलाउने र महिनै पछि 100 रुपियाँ उठाएर जनहितकारी कामहरू गर्ने भनेर लाग्दै गर्दाखेरि 59 सालमा आर्मीहरूले हामीलाई माओवादी हो भनेर त्यो पुरै समुदाय हामी जतिजना कार्य समितिमा थियौँ हामीलाई लगेर थुन्यो। 50 घण्टा जस्तो कालो पट्टी पनि लगाएर राख्यो, कुटाइ पनि खाइयो। कहिले बम टाउकोमा राखिदिन्थ्यो भने कहिले तँलाई अहिले मारिदिन्छु भनेर बन्दुकको नल ढाडमा कञ्चटमा तिर्स्याएर राखेको अवस्था थियो। तर त्यतिखेरको मेरो छवि म राजनीतिक हिसाबले पनि लोकतन्त्रमा आस्था राख्ने व्यक्ति भएको कारणले मेरो सबै समाजसेवा कामहरू सबैको मूल्याङ्कन गरेर मैले भनेका कुराहरू सत्य भएको कारणले 50 घण्टा पछाडि हामी 11 जनालाई छोड्थ्यौँ। त्यो 11 जनामा त्यतिखेर ब्याचलर पढ्ने मास्टर पढ्ने व्यक्तिहरू यो परियार समुदायमा भएका व्यक्तिहरू थियौँ। त्यसपछि निस्किसकेपछि सबै विचलित भयो, डराए, त्रासमा भए, अगाडि बढ्न सकेनन् र मेरो अभियान चाहिँ त्यसपछि समूहगतबाट टुक्रा हुँदै गएर बुटोलमा भएको सङ्घर्ष मन्दिरमा छिरेको कारण दलित समुदायलाई कुटपिट गरेको उसमा विरोध गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि दलित समुदायका नेताहरूले होइन दसैँ मानौँ, दसैँ पछाडि गरौँ भनेपछि मलाई त्यति धेरै मन लागेन अनि म ब्याक भएँ। मैले भन्दै गरेको छु किनभनेदेखि धेरै समय भएछ तपाईँ यदि लामो कुराहरू सुन्नुहुन्न, त्यही पनि यहाँलाई जानकारी होस् भनेर। र यो अभियान अहिले देखेर म साह्रै खुसी छु। फेरि पनि परियार समुदाय एक भएर चाहिँ केही कुरा गरेको हो कि भन्ने देख्छु। फेसबुकमा मात्रै गरेर केही हुँदैन, सामाजिक सञ्जालमा केही गरेर केही हुनेवाला छैन, यसले केही पनि हुँदैन। सामाजिक सञ्जालमा तपाईँले र मैले समुदायको तल्लो स्तरमा काम गर्दै आएका कुराहरूबाट मान्छेहरूलाई अवेरनेस, पैरवीका कुराहरू गर्ने, उनीहरूलाई जनचेतनाका कुराहरू गर्ने र आफै सुसज्जित हुने र शिक्षित हुने, यो कुराहरू थाहा पाउनुपर्छ। जातीय विभेद उन्मूलन सम्बन्धित सन्धि नेपालले 1971मै पारित गरेको थियो। तर रेसियल डिस्क्रिमिनेसन्सलाई कुनै बेला निहित स्वार्थ अनुरूप जातीय विभेद होइन भनेर समेत व्याख्या गर्ने गरिन्छ। त्यो व्याख्याकै आधारमा राज्यले रेस भन्ने कुरा राम्रोसँग महत्त्वपूर्ण होइन र सान्दर्भिक कुरा पनि होइन भन्ने गर्छ। त्यसले गर्दाखेरि नेपालमा जातीय विभेदहरू प्रशस्त हुँदै पनि छलफलमा कम आउने गरेको हो र यो कार्यान्वयन जबसम्म राज्यले गर्दैन तबसम्म केही पनि हुँदैन। मित्रहरू, यहाँको बिचमा फेरि पनि यसै कुरालाई कन्टिन्यू अर्कोचोटि लिएर आउनेछु। अहिलेलाई भने तपाईँ कोरोनाबाट जोगिनुहोस् र आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो समुदायको हितको लागि केही गरौँ। गर्नको निम्ति तपाईँ र म परिपक्व हुनुपर्छ र तपाईँको र मेरो सोच बलियो हुनुपर्छ। वैचारिक कुराहरू एकअर्कामा माझिनुपर्छ। समूहमा फेरि पनि अन्तमा 3टा कुराहरू भनेर यहाँहरूबाट बिदा हुन चाहन्छु। डाक्टर बाबासाहेब अम्बेडकरले भनेको कुरा, शिक्षित बनौँ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।